नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सुर्खेतको वीरेन्द्रनगरको बीच सडकमा पोल नै नहटाई कालोपत्रे, पोल ठडिँदा पनि हटाउने विषयमा कसैको ध्यान गएन। सबै निकाय एक अर्कालाई दोषी देखाउँदै। बैतडीको सिगास गाउँपालिकामा पूर्वाधार विकासले गति अझै लिएन। एक वडाबाट अर्को वडा पुग्नै सिगासवासीलाई मुस्किल। सडक विस्तार गर्ने नै गाउँपालिकाको पहिलो लक्ष्य। पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोरपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कृषकलाई अनुदान, कृषकका लागि आवश्यक पर्ने कृषि मिटर वितरण, उत्पादन बढाउन विभिन्न प्रोत्साहन कार्यक्रम ल्याइँदै। र म्याग्दीको रघु गंगाले पालिकाको केन्द्रमा पूर्वाधार बनाउन थाल्यो। स्थानीयले उपलब्ध गराएको 25 रोपनी जग्गामा पूर्वाधार चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगरको बजार आसपासका सडक अहिले विस्तार र कालोपत्रे गर्ने क्रम जारी छ। कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर बजारका सडक कालोपत्रे गर्ने जिम्मा भौतिक पूर्वाधार निर्देशनालयलाई दिएको छ। तर अव्यवस्थित बिजुलीका पोलका कारण कतै सडक निर्माण रोकिएको छ भने कतै बीच सडकमै बिजुलीका पोल ठडिएका छन्। सुर्खेतबाट पालिका खबरदाता युवराज पंगालीको एक रिपोर्ट। भर्खरै तपाईले देख्नु भएको यो दृश्य केही समय अघि सामाजिक सञ्जालमा पनि पक्कै देख्नुभयो होला। सडकको बीचमा रहेको पोललाई नहटाई सडक कालोपत्रे गरिएको यो दृश्य केही समय अघि सामाजिक सञ्जालमा निकै भाइरल भयो। धेरैलाई यो सडक कहाँको भन्ने पनि लाग्यो होला। यो सडक कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरको हो। यो सडकको बीचमा गाडिएको यी पोललाई नहटाइकन नै सडक कालोपत्रे गरिएको छ। अर्थात् यहाँ सडक निर्माणका लागि विद्युत तगारो बनेको छ। चालु आर्थिक वर्षमा वीरेन्द्रनगर बजार र आसपासका क्षेत्रका सडकलाई चौडा र कालोपत्रे गरी सक्ने लक्ष्यका साथ सडक कालोपत्रे सुरु गरिएको थियो। पछिल्लो समय सडक विस्तारको काम मनपरे तरिकाबाट गरिएको छ। हेर्दा पनि अचम्म लाग्ने तरिकाले सडक विस्तार गरिएको छ। धुलो धुवाले हैरान भएपछि शुक्रबार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का केही नागरिकले विद्युत प्राधिकरणको केन्द्र सुर्खेतमा डेलिगेसन समेत गएका छन्। वीरेन्द्रनगर 4 भित्र रहेको भैरव माविदेखि तपाईको चाहिँ भैरव सामुदायिक वन उपभोक्ता समूहको सम्म जोड्ने जुन सडक छ त्यो सडक विगत 2 वर्षदेखि त्यो निर्माणाधीन अवस्थामा छ र अहिले तपाईको ठ्याक्कै भैरव सामुदायिक वनको भङ्गेरी चौर भन्ने ठाउँमा अहिले प्रादेशिक शहीद पार्क निर्माण हुँदैछ। त्यो शहीद पार्कलाई मध्यनजर गरेर त्यो बाटो चाहिँ पिच गर्ने कुरा अगाडि बढ्यो
अब 2 वर्ष भयो अहिलेसम्म त्यसको कुनै सुनवाई भएन। त्यो नहुनुको पछाडि के थियो भने त्यहाँ ग्रेभल भइसक्यो, नाली भइसक्यो, पिचु भएन। किन भएन त भन्दा बत्तीका पोलहरू तपाईँको 20 सडकमा छन् 12-15वटा पोलहरू। यो सडकको बीचमा ठडिएका 2 ठूला पोल नेपाल टेलिकमको पनि हो। यस्तै बजार क्षेत्रभित्र करिब 100 बढी विद्युत पोल नसार्दा कतै त्यसैमाथि सडक कालोपत्रे गरिएको छ त कतै त्यत्तिकै छोडिएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले भने आफूसँग जनशक्ति अभाव र सबै पोल एकैपटक सार्नुपर्ने भएकोले काम प्रभावित भएको बताएको छ। हाम्रा चाहिँ लगभग 35-36 बाटा छन् सडकहरू। त्यस अनुसारको विभिन्न सडकको विभिन्न इस्टिमेट गरेर हामीले पैसा दिएका छौँ र कतिपय ठाउँमा विद्युत पोल सार्ने काम पनि सम्पन्न भएको छ र कतिमा पैसा दिने र बिस्तारै सार्ने काम पनि अगाडि बढिरहेको छ। तर सार्ने रफ्तार चाहिँ अलिकति ढिलो भएको हुनाले हाम्रो चाहिँ जुन सडकको निर्माणको प्रोसेसमा अलिकति डिले भएको छ, जसले गर्दा धुलोले गर्दा जनतालाई केही असुविधा चाहिँ भएको छ। कि त्यो विद्युत पोल चाँडै सारेको हामी चाँडै पिच गरेर धुलोमुक्त गराउन हामी सफल हुन्छौँ, त्यसमा अलिकति ढिलो भइरहेको छ। यता भौतिक पूर्वाधार विकास निर्देशनालयले पनि सडक अनुगमनमा लापरवाही गरेको छ। निर्देशनालयले कालोपत्रे गरेको सडक 2 महिनामै उप्किन थालेको छ। उता विद्युतका पोल सार्नका लागि नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतलाई आवश्यक रकम उपलब्ध गराइसकेको निर्देशनालयले जनाएको छ। समयमै विद्युत प्राधिकरणसँग समन्वय नहुन सक्दाखेरि त्यो ढिलो भएको, विद्युतको कारणले गर्दा ढिलो भएको होइन। उहाँहरू समयमै समन्वय गर्न आउँदाखेरि जुन निकायले कालोपत्री गरेको त्यो निकायले कहिलेदेखि सुरु गरेको त्यो बेलादेखि नै तपाईँको सुरुको स्टेजबाटै विद्युतसँग समन्वय गरेको भए यो ढिला हुन्थेन। खासमा यहाँ तीनवटै निकायको गल्ती छ। एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यो विद्यमान समस्या हटाउन सबै निकाय लाग्नुपर्छ। एकले अर्कालाई पेल्ने नियतमा अघि जाँदा अन्तमा बेइज्जत सबैको भयो। यस्ता दृश्यले सामाजिक सञ्जालमा सबैलाई दोषी नै ठहर्यायो। त्यसैले सबै मिलेर देखिएको समस्या समाधान गर्न आवश्यक देखिन्छ। बैतडीको सिगास गाउँपालिका दुर्गम गाउँपालिका भित्र पर्दछ। यो त्यस्तो पालिका हो जहाँ एउटा वडाबाट अर्को वडा जान जंगल छिचोरेर पुग्नै 1 दिन लाग्छ। यतिसम्मको विकट गाउँपालिकालाई विकास गर्ने स्थानीय सरकार जुर्मुराएको छ। पालिकामा सर्वप्रथम पूर्वाधार निर्माण गर्ने लक्ष्य लिएर स्थानीय सरकारले सडक निर्माण सुरु गरेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको सिगास गाउँपालिका जिल्लाको सबैभन्दा दुर्गम गाउँपालिका हो, तर यस क्षेत्रको पीडाका विषयमा सबै जानकार छैनन्। सिगासको आधा बढी भूभागमा घनघोर जंगल छ। यहाँका एक वडाबाट अर्को वडामा पुग्न दिनभर हिँड्नुपर्ने बाध्यता छ। गाउँपालिकाका केही वडाबाट गाउँपालिकाको केन्द्र गर्जेसम्म पुग्न कम्तीमा 3 घण्टादेखि बढीमा 9 घण्टासम्म समय लाग्दछ। यी सबै वडाका व्यक्ति गाउँपालिकासम्म हिँडेरै पुग्दछन्। यसरी जंगलको लामो बाटो हिँड्नुपर्दा निकै जोखिम हुने गरेको स्थानीयको भनाइ छ। जङ्गलको बाटो हुन्छ अनि रोडको पनि समस्या, अनि फेरि हाम्रो त त्यतातिर जङ्गलहरूमा आगलागी भइराखेको छ। जङ्गलहरू पुरै विनाश छ। अनि त्यसपछि आज यहाँ गर्जी आउनको लागि 6 बजे घरबाट निस्केको थिएँ म। अँध्यारो थियो होइन, अनि बाटोमा ठ्याक्कै बाघ पनि भेट्यो। फेरि बाघ भेटिसकेपछि अब झम्टन खोज्यो। त्यसपछि मैले डर लागेर अनि फेरि रुखमा चढेँ। विभिन्न कठिनाइहरू छन् होइन। उकाली ओह्राली गर्नु पर्यो, त्यही 2-4 घण्टा हिँड्नु पर्यो। कति हिँड्नुपर्छ? सर समथिङ 3 घण्टा जति हिँड्नुपर्छ सर। 3 घण्टा अब त लगभग पालिकाको उसमा यो तल ढुङ्गाबाट भएर अब झन्डै 1 किलोमिटर 1.5 किलोमिटर मात्रै बाँकी छ सदरमुकामसम्म पुग्न। अरू अब यो बाटो त अब त्यही 2-3 घण्टा हिँड्नुपर्छ। सिगास गाउँपालिकाका सबै वडाबाट गाउँपालिकाको केन्द्रसम्म पुग्नका लागि हिँड्नुपर्ने बाध्यता सबै सिगासवासीले भोग्नु परेको छ। सिगास गाउँपालिकाको स्थापनापछि अहिले केही विकास हुन थाले पनि यसअघि यहाँ विकासको सुरुवात भएको देखिँदैन। गाउँपालिकाको केन्द्र समेत केही पनि विकास नभएको ठाउँमा तोकिएको थियो। अहिले गाउँपालिकाको भवन, गाउँपालिकाका विषयगत शाखाका भवन, प्रहरी चौकी भवन, कर्मचारी आवास, 2वटा सामुदायिक भवनसम्म बनेका छन्। त्यसैगरी केही स्थानीय व्यापारीले पसलका लागि केही घर बनाएका छन्। सडकबाट लगभग 3-4 घण्टा जति सदरमुकाममा आउनु लाग्छ, हिँड्न लाग्छ। यो 1, 2, 3 वडा अहिले सडकको हिसाबले अलिकति सुगमै माने तापनि 5, 6, 7, 8, 9 फेरि पनि बिगड्छ र सबै क्षेत्रहरूबाट अहिले पालिकाले सडक ल्याएको स्थिति चाहिँ हो।
र पनि समग्रमा त सिगास गाउँपालिका जहाँ हामी उभिएका छौँ यो नितान्त चाहिँ दुर्गमै मानेको देखिन्छ। दुर्गम ठाउँ भएका कारण सिगासले भोगेको समस्या अत्यन्तै दर्दनाक छ। उनीहरू दैनिक उपभोग्य सामानका लागि अहिले पनि 5-7 घण्टा हिँड्ने गर्दछन्। यति मात्र नभई मान्छे बिरामी पर्दा अस्पताल पुग्न, गर्भवती महिला सुत्केरी हुन तथा स्वास्थ्य संस्थासम्म पुग्न तथा बुढापाका व्यक्तिलाई अनिवार्य कामका लागि ओहोर दोहोर गर्न निकै समस्या छ। त्यसका लागि सडक विस्तारमा जोड दिएको गाउँपालिकाले जनाएको छ। प्रत्येक वडामा सडक सञ्जाल पुग्ने, सडकबाट बिहान सेवाग्राही सदरमुकाममा आउने, साँझ घर फर्कने, त्यही व्यवस्थाका लागि सडक सञ्जालको एउटा प्लान सेट गरेका छौँ। जुन प्लान अनुसार यो 5 वर्ष हामी र कार्यकाल सम्पन्न हुन्जेलसम्म प्रत्येक वडा सदरमुकाममा सडक पुग्छ र वडा सदरमुकाम प्राय जो पब्लिकको नजिक भएको हुनाले वरिपरि हामी अहिले सेन्टर जोग्दाखेरि, अहिले नयाँ पास गर्दाखेरि जसरी गाउँपालिका स्तरमा गर्जीमा थुकिन्छ त्यसै किसिमले वडाका सदरमुकाम पनि हामीले एकदम सेन्टर कथा हो। सिगास गाउँपालिकावासीको जस्तो दुःख अन्य स्थानीय तहमा कतै पनि छैन। तर सिगासवासीको दैनिक जीवन अन्य ठाउँको भन्दा निकै कष्टकर छ। स्थानीयको मुख्य समस्याको रूपमा जङ्गल तथा भिरको बाटो छ। त्यसैले सिगासका गाउँ गाउँमा सडक, विद्युत, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य सेवाको सहज पहुँच भएपछि स्थानीयले पनि सुखको सास फेर्ने थिए कि। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाले सञ्चालन गरेका विभिन्न तालिम र गोष्ठीबाट तपाईँ कतिको लाभान्वित हुनुभएको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। नमस्कार, मेरो नाम सञ्जु भट्ट, अमरगढी 5 डडेलधुरा। स्थानीय सरकारले विभिन्न किसिमका तालिमहरू ल्याए तापनि हामीलाई केही पनि जानकारी छैन। ल्याए होलान्, दिए होलान्, गरे होलान्, तर हामीलाई कुनै पनि जानकारी छैन। सर्वसाधारणलाई जानकारी केही पनि छैन। यसमा आफ्ना मान्छेहरूलाई मात्रै घुसाउने गरेकोले सर्वसाधारणमा यस सम्बन्धी सूचनाको पहुँच पुगेको छैन। अब हामीले यो तालिम गोष्ठीहरू यो विभिन्न विषयमा विभिन्न किसिमका सेवाहरू प्रदान गरिन्छ बुटवल महानगरपालिका लगायत स्थानीय तहबाट। त्यो विषयमा आम सर्वसाधारण चाहिँ यो पहुँचभन्दा बाहिर रहेको नेताकै कार्यकर्ताहरूले मात्रै यो थाहा पाउने र तालिम गोष्ठीहरूमा सहभागी हुने गरेको। निकायले लिएको तालिम प्रदान गर्ने भन्दा पनि कार्यक्रमलाई समापन गर्ने उद्देश्य र तालिम लिने व्यक्तिले पनि कति भत्ता आउँछ होला भन्ने हिसाबले तालिम लिने भएका कारणले उनीहरूले खासै त्यत्रो धेरै प्रतिफल लिएको जस्तो चाहिँ मलाई लाग्दैन। तालिम लिइसकेपछि जुन तालिम लिइन्छ नि, त्यो तालिम लिइसकेपछि त्यसलाई फलो गर्ने विषय चाहिँ एउटा, त्यसलाई चाहिँ अगाडि आफूले पालना गर्ने कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। र तालिमका लागि तालिम नभइकन त्यो तालिम लिइसकेपछि त्यसलाई व्यवहारमा पनि प्रयोग गरेर उतारेर साँच्चै नै परिवर्तन गर्न चाहने हो भने आवश्यक पनि हुन्छ। यस्तो कामहरूले स्थानीय विकासमा, स्थानीय तहहरूका विकासमा र सामान्य आम नागरिकका भूमिकाका विषयमा समेत प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सफल हुनेछ भन्ने मलाई विश्वास लाग्छ। स्थानीय निकायहरूले वार्षिक कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू चाहिँ तर्जुमा गरेका हुन्छन्। त्यो अनुसार विभिन्न सङ्घ संस्थाहरू, टोल विकासहरू सहकारीमा त्यो कार्यक्रम चाहिँ गरेको म देख्छु। तर त्यसले चाहिँ जुन लक्षित वर्गसँग पुग्नुपर्ने हो, जुन लक्षित वर्ग लाभान्वित त्यसबाट हुनुपर्ने हो, त्यो हिसाबको चाहिँ त्यसले प्राप्त गर्ने लक्ष्यहरू चाहिँ म प्राप्त गरेको कम महसुस गरेको छु। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सुर्खेतको वीरेन्द्रनगरको बीच सडकमा पोल नै नहटाई कालोपत्रे, पोल ठडिँदा पनि हटाउने विषयमा कसैको ध्यान गएन। सबै निकाय एक अर्कालाई दोषी देखाउँदै। बैतडीको सिगास गाउँपालिकामा पूर्वाधार विकासले गति अझै लिएन। एक वडाबाट अर्को वडा पुग्नै सिगासवासीलाई मुस्किल। सडक विस्तार गर्ने नै गाउँपालिकाको पहिलो लक्ष्य। पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोरपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कृषकलाई अनुदान, कृषकका लागि आवश्यक पर्ने कृषि मिटर वितरण, उत्पादन बढाउन विभिन्न प्रोत्साहन कार्यक्रम ल्याइँदै। र म्याग्दीको रघु गङ्गाले पालिकाको केन्द्रमा पूर्वाधार बनाउन थाल्यो। स्थानीयले उपलब्ध गराएको 25 रोपनी जग्गामा पूर्वाधार चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। खानेपानीको समस्या कहाँ छैन होला र? कतै मुहानको समस्या त कतै बजेटको अभाव। सर्वसाधारणले खानेपानी नपाएका घटना धेरै छन्। ढोरपाटन नगरपालिकाको वडा नम्बर 2, 5 र 7 तथा निसीखोला गाउँपालिकाको 2 नम्बर वडाको माथिल्लो भेगका स्थानीयले सदियौंदेखि खानेपानीको समस्या भोग्दै आएका थिए। अहिले स्थानीय सरकारको सक्रियताले काकाकुल गाउँमा पानीको समस्या हट्दैछ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। समयको विभिन्न कालखण्डमा बागलुङको ढोरपाटनका स्थानीयलाई पानी पुर्याउने भनेर नेवा रेडक्रस जस्ता संस्थाले विभिन्न कार्यक्रम ल्याए। वर्षाको पानी सङ्कलनका लागि बनाइएका घैँटादेखि मुहानको खोजी र लिफ्टिङको प्रयास समेत खानेपानीको दीर्घकालीन समाधान भने बन्न सकेन। पञ्चायतकालमा शासकले कल्पना गरेको तर सक्रियताको अभावमा सञ्चालन गर्न नसकेको आयोजना स्थानीय सरकारले सुरु गरेपछि अहिले भने स्थानीयमा खानेपानी पाउने आशा पलाएको छ। पानीको समस्या रहेको झण्डै 450 घरधुरीका लागि पानी पुर्याउन अहिले यहाँ काम भइरहेको छ। ढोरपाटन नगरपालिकाले गत आर्थिक वर्षमा बजेट विनियोजन गरेपछि अहिले यी गाउँमा 25 किलोमिटर टाढाबाट पानी ल्याइएको छ। ढोरपाटन नगरपालिका 9 को खुत्रुङ खोलाबाट 50 मिलिलिटरका 2वटा पाइपमा अब बस्तीका लागि पानी आउनेछ। एउटा पाइपबाट ढोरपाटन नगरपालिका 2 बयचौरमा रहेको 1,50,000 लिटरको ट्याङ्की र अर्को पाइपबाट ढोरपाटन 7 घम्पुमा बनेको 1 लाख लिटरको ट्याङ्कीमा पानी खसेको छ। पहिलो नम्बरमा मैले त्यहाँ खानेपानी खुवाउने छु। यदि सकेसम्म हामी नगरपालिका प्रयास गर्नेछौँ, केन्द्रसँग प्रयास गर्नेछौँ, प्रदेशसँग प्रयास गर्नेछौँ। यदि भएन भने आफूले व्यक्तिले हालेर भने म पाइप लिएर भने सामान्य पानी खुवाउँछु भनेर म बोलेको थिएँ र हामीले त्यहाँ खानेपानी करिब 30 किलोमिटर टाढाबाट खानेपानी लिएर हामीले पानी अहिले 2वटा पाइपमा 50 mm को पाइपमा पानी लिएर हामी त्यहाँका साथीहरूलाई जनताहरूलाई खुवाएका छौँ पानीहरू। त्यो मात्रै नपुगेर पनि हामीले के चाहेको छ भने अब घम्पुमा 1 लाख लिटरको पानी ट्याङ्की र अर्नाकोट बयचौरमा 1.5 लाखको पानी ट्याङ्की हामीले स्थापना गर्दैछौँ। त्यहाँको ढमाढम कामको त्यहाँ निर्माण हुँदैछ। निरन्तर बग्ने खोलाको मुहानबाट पानी आएकोले यो पानीले अबको 50 वर्ष खानेपानीको समस्या टर्ने वडा अध्यक्ष बताउँछन्। पानीको अभावमा खट्किरहेका जनताहरूलाई पानीले तिर्खा मेटाएको चाहिँ अवश्य छ र यो दिगो हुने कुरामा चाहिँ अलिकति मलाई पनि के लागिरहेको छ भने यही पाइपलाइनलाई दिगो त रहन्छ सर, मुहानहरू सुक्ने त्यस्तो अभाव चाहिँ छैन, तर त्यहाँ हाम्रा कर्मचारीहरू खट्ने कुरा र बाटोको एसएसको कुराहरू पुर्यायो भने पानी दीर्घकालीन छ। पानी आउने खबरले स्थानीय उत्साहित छन्। घैँटाको पानीले हिउँदमा नपुग्दा झण्डै 2 घण्टाको बाटो हिँडेर पानी ल्याउने स्थानीय गीता कुँवर धारा पाउने खबरले उत्साहित छिन्। टाढा टाढा गइन्थ्यो त बसन्धारा उता पारी गइन्थ्यो 2-3 घण्टा लाग्थ्यो। पछि मिलेको हो कि यस्तो गाउँमा अब यो राख्ने भनेर बर्खाभर त पुग्थ्यो हामीलाई, बर्खामा पुग्थ्यो, हिउँदमा फेरि अलिअलि बोक्न पर्थ्यो, फेरि उबाक पानी आएदेखि ठिकै छ। पानीको चरम समस्या रहेका गाउँमा सामुदायिक धारा बनाउने योजना वडा कार्यालयको छ। नगरपालिकाले गत आर्थिक वर्षमा 90 लाख रुपैयाँ पाइप तथा ट्याङ्कीको लागि र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पाइपलाइन बनाउनु पर्ने काममा 27 लाख रुपैयाँ खर्च भएको थियो भने यो आर्थिक वर्षमा दुवैतर्फ 25-25 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। कृषिका लागि आवश्यक पर्दछ पानी।
किनकि पानी बिना कृषकको बालीमा सिंचाई हुन सक्दैन। धेरै कृषकका लागि पहिलो समस्या नै सिंचाई कसरी गर्ने भन्ने हुन्छ। धेरै कृषकको यस्तै समस्या बाँकेको राप्ती सोनारी गाउँपालिकाले समाधान गरिदिएको छ। स्थानीय सरकार बनेसँगै उसले कृषकका लागि कृषि मिटर प्रदान गरेसँगै कृषकको लामो समयदेखिको समस्या समाधान हुने आशा पलाएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 नेबुवाटारका कृषक लौघर थारूलाई सधैँ सिंचाई कसरी गर्ने भन्ने पिरालो हुन्थ्यो। राप्ती नदीको छेउमा उनीहरू बसिरहेको भए पनि उनको खेतले कहिल्यै पर्याप्त पानी पाएन। तर अहिले उनले स्थानीय सरकारको सहयोगमा कृषि मिटर जडान गरिसकेपछि उनको समस्या समाधान भएको छ। अहिले उनी मात्र होइन, उनी जस्ता धेरै किसानको सिंचाइको समस्या कृषि मिटर पाएपछि समाधान भएको हो। राप्ती नदी छेउमा बगे पनि यहाँका किसानलाई सिंचाइको समस्याले कहिल्यै छोडेको थिएन। तर अहिले किसानलाई पालिकाले 50 देखि 75% अनुदानमा कृषि मिटर प्रदान गरिरहेको छ, जसले कृषकहरूलाई धेरै सहज बनाइदिएको छ। कृषि मिटर लगाएको छु होइन, अब त्यो सिँचाइ गर्ने अब त्यो अनि पहिला थिएन, अब त्यो अनि पहिला त पम्पसेटले हामीहरू त्यो सिँचाइ गर्थ्यौँ। आकाशे भरमा केही पनि हुँदैन। राप्तीको पानी कम भएको हुनाले वैशाख जेठतिर सिँचाइ हुन सक्दैन। यो लाइन भएपछि जति बेला जुन बेला रात बिरात जति बेला पनि गर्न सकिने भयो र कम खपत हाम्रो लगानी कम हुन्छ। त्यही कारणले पनि हामी मिटर लगाउने र खेती त्यही हिसाबले गर्ने। 80% भन्दा बढीले कृषि कर्म गर्ने स्थानीय तहमध्ये राप्ती सोनारी गाउँपालिका पनि एक हो। यहाँका 97% जनसमुदाय कृषिमा आधारित छन्। कृषि कार्यक्रम अन्तर्गत नै पालिकाले कृषकलाई कृषि कर्ममा प्रोत्साहन गरिरहेको छ। सोही कार्यक्रम अन्तर्गत नै अहिले कृषि मिटर प्रदान गरिएको हो। कृषि कार्यक्रमका लागि राप्ती सोनारी गाउँपालिकामा सङ्घ, प्रदेश र स्थानीय तहको 2 करोड रकम पालिकाले आफ्नो बजेट कृषि औजार, उन्नत बिउ बिजन, सिंचाइका उपकरण तथा अनुदान अन्य कुराहरूमा खर्चिँदै आएको छ। पैसा भन्दा पनि अब यो कृषकहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले सानातिना प्रोत्साहनका कार्यक्रमहरू जस्तै अनुदानका कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। र यो सँगसँगै जस्तै अब कहीँ चाहिँ अब उन्नत औजारका कुराहरू छ, कहीँ चाहिँ अब यो सिँचाइका कुराहरू छ। यो सबै कुरा जोडेर हामीले चाहिँ अहिले ठाउँ अनुगमन गरेर पनि छनौट गरिसकेको अवस्था छ। राप्ती सोनारी गाउँपालिकाले किसानलाई प्रोत्साहन गर्नका लागि कृषि औजार, उन्नत बिउ बिजन, सिंचाइका उपकरण तथा अनुदान रकम सहयोग गर्दै आएको छ। यहाँको स्थानीय सरकारले पनि पालिकाको कृषि सम्भाव्यतालाई ध्यानमा राख्दै यहाँका कृषि कर्मलाई बढावा दिन र कृषिजन्य उत्पादन बढाउन विभिन्न योजनाहरू र प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कृषि पेसा अङ्गालेका मान्छेहरू यदि बढी छन् भनेपछि हामीले कृषिलाई पनि त्यही हिसाबले फोकस गर्नुपर्छ भनेर हामीले प्रदेशका योजनाबाट हाम्रो स्मार्ट कृषि गाउँ कार्यक्रम पनि हाम्रो राप्ती सोनारी 7 मा अहिले सञ्चालित छ। र चाहिँ हामीले त्यो स्मार्ट कृषि गाउँ कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको निमित्त हामीले चाहिँ कृषिलाई आधुनिकीकरणतर्फ लग्नको निमित्त हामीले विद्युत विस्तारको कृषि मिटर जडानको कार्यलाई पनि हामीले अगाडि बढाएका छौँ। हामीले अहिले यो 50 बिघा जुन यो सर्री, नेबुवाटार, सोनपुरको यो 50 बिघा जुन जमिन छ, एउटा चक्लाबन्दी छ हो, त्यसमा हामीले कृषि मिटर जडानको लागि अर्थात् कृषिलाई आधुनिकीकरण गर्नको निमित्त कृषि विस्तार वडाको तर्फबाट हामीले गरिदिएका छौँ। स्थानीय सरकारले कृषकलाई सहयोग र प्रोत्साहन गर्दै कृषि सामग्री उत्पादनमा वृद्धि गर्न सके यहाँका कृषकको जीवनस्तर उकासिनुका साथै खाद्यान्न आयातमा कमी हुने थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाका अध्यक्ष रुद्रप्रसाद अधिकारी। उहाँसँग गाउँपालिकाको विकासमा जनप्रतिनिधिले गरेका पहल, जनताका न्यूनतम समस्यामा पालिकाको पहल लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, सुरु गर्न चाहे मैले अध्यक्षज्यू, पालिकावासीले सधैँ खानेपानी, सडक र बिजुलीको शास्ति झेल्दै आएको गुनासो गरेका छन्। उनीहरूका समस्या समाधान गर्न के गर्दै हुनुहुन्छ अध्यक्षज्यू? स्थापना कालको स्थानीय तह भएको कारणले हामीसँग चाहिँ स्थानीय तहहरूको चाहिँ पालिकाको कार्यालय, वडाको कार्यालय व्यवस्थापनदेखि लिएर हामी चाहिँ एउटा टरो मुनि कार्यालय स्थापना गरेर सुरु गरेको पालिकाहरूले चाहिँ
पहिलो चुनौती हामीसँग चाहिँ कर्मचारी व्यवस्थापन, त्यसपछि पूर्वाधारको निर्माण र त्यसपछि त्यसलाई परिचालन गर्न र नागरिकहरूलाई हिजो जिल्ला सदरमुकामबाट मात्रै प्राप्त भएको सेवालाई दिनानुदिन बिहान दिउँसो बेलुका हामीले आफ्नो वडा कार्यालय मार्फत, आफ्नो चाहिँ पालिका कार्यालय मार्फत दिने चुनौती थियो। हामी त्यसतर्फ लाग्यौँ र त्यो सँगसँगै पूर्वाधारको चाहना जुन नागरिकहरूको पूर्वाधार विकास, खानेपानी, सडक, विद्युत लगायतको तपाईँहरूले कुरा गर्नुभयो, त्यो सबै विषयमा चाहिँ हामी एकपछि अर्को गर्दै हामी काम सम्पादन गर्दै गएर त्यहाँको नागरिकहरूलाई हामीले चाहिँ एक ढङ्गले सन्तुष्टि बनाउने परिस्थितिमा हामी अगाडि बढेका छौँ। न कि 100% मान्छेहरूले जति अपेक्षा गर्छ, अपेक्षा गरे अनुसारको सबै खालको काम गर्नलाई हामीलाई स्रोत साधन, भौगोलिक विकटता, हाम्रो विभिन्न कारणहरूले हामीले नसके पनि तर नागरिकहरूको चाहिँ चाहना अनुसारको काममा गाउँपालिका अगाडि बढिरहेको छ। अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। सामाजिक सुरक्षा र सुनिश्चितता अन्तर्गत मृतकका परिवारलाई 5,000 त दिँदै आउनु भएको छ, तर बिरामी पर्दा गाउँमै उपचार गराउन अस्पताल बनाउने र चिकित्सक लैजानेमा भने पटक्कै ध्यान गएन तपाईँहरूको भन्ने गुनासो सुनिन्छ नि जनताका। किन अध्यक्षज्यू? त्यस्तो छैन। हामीले दुईटा कुरालाई सँगसँगै जोडेर लगेका छौँ। हामी नागरिकहरूसँग, जनतासँग चाहिँ स्थानीय तह जोडिनुपर्छ भन्ने हिसाबले, मानवीय संवेदनाको हिसाबले र सामाजिक सुरक्षा भत्तामा विगतमा हुने गरेको अनियमिततालाई रोक्नको लागि सन्तोषी गाउँपालिकाले जन्म मृत्यु संस्कार कार्यक्रम सुरु गरेको छ। त्यसलाई हामीले चाहिँ सामाजिक सुरक्षाको दायरामा मृत्यु भइसकेको व्यक्तिहरूको पनि सामाजिक सुरक्षा भत्ता चाहिँ दुरुपयोग हुने, त्यो निकासा हुने, अर्कैले गलत ढङ्गले साइन गरेर सामाजिक सुरक्षा भत्ता दुरुपयोग हुने परिस्थितिलाई अन्त गर्नको लागि हामीले जन्मिने बित्तिकै जन्म संस्कार र मृत्यु भएपछि मृत्यु संस्कार कार्यक्रम अन्तर्गत हामीले चाहिँ 5,000 रुपियाँ मृत्यु संस्कार कार्यक्रमलाई दिने र उहाँ घटनास्थलमै गएर मृतकको परिवारसँग गएर समवेदना दिने र उहाँहरूको त्यही मृत्यु दर्ता गरेपछि सामाजिक सुरक्षा भत्तालाई हामीले व्यवस्थित गर्नको लागि पनि त्यो जन्म मृत्यु संस्कार कार्यक्रम ल्याएका हौँ। त्यसको अन्य खालको कुनै पनि त्यस्तो खालको कुरा छैन। हजुर अध्यक्षज्यू, पालिकाभित्रको निकै ठुलो जनसङ्ख्या खेतीपाती र पशुपालनमा आबद्ध छन्। उनीहरूका लागि पालिकाले कस्तो सहयोग गर्दै आएको छ त अध्यक्षज्यू? हो, सुनकोशी गाउँपालिकाले आफ्नो स्थापना कालदेखि नै हामीले चाहिँ सुनकोशी गाउँपालिकालाई दुध र मासुमा आत्मनिर्भर गाउँपालिका बनाउने हिसाबले हाम्रो कार्यक्रम, नीति कार्यक्रम र बजेट व्यवस्थापन गरेका छौँ। त्यही अनुरूप अहिले सुनकोशी गाउँपालिकाभित्रमा आधा सयको हाराहारीमा लगभग 50वटा चाहिँ फर्महरू, हामीले व्यावसायिक फर्महरू स्थापना गरेका छौँ। त्यसमा वैदेशिक रोजगारबाट फर्केको नागरिकहरूलाई प्राथमिकता, युवाहरूलाई प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ कृषिसँग जोडेर, पशुपालनसँग जोडेर उहाँहरूको जीविकोपार्जन र रोजगारी सृजना गर्ने काम र सयौँको सङ्ख्यामा चाहिँ युवा लगायत यहाँको किसानहरूलाई हामीले रोजगारी र आयोजनको कार्यक्रम अगाडि बढाउनको लागि गाउँपालिकाले प्रत्यक्ष रूपमा अनुदानको व्यवस्था गरेर त्यसमा चाहिँ व्यावसायिक फर्महरूलाई चाहिँ हामीले प्रमोट गरेका छौँ, त्यसलाई चाहिँ प्रोत्साहित गरेका छौँ र त्यसबाट दुध र मासुमा सुनकोशी गाउँपालिका आत्मनिर्भरतातर्फ उन्मुख छ। हजुर, अन्तिममा अध्यक्षज्यू, 3.5 वर्षको अवधिमा पालिकाले पूर्वाधार र शिक्षाको विकासमा कस्ता काम गर्यो बताइदिनुहोस् न। सुनकोशी गाउँपालिकाले मलाई लाग्छ 3.5 वर्षको अवधिमा चाहिँ अपेक्षा गरे भन्दा धेरै काम गरेको छ। हामीले निर्वाचनको बेला घोषणापत्रमा उल्लेख गरेका कुराहरू, ग्रामीण विद्युतीकरणको कामलाई हामी अगाडि बढाएका छौँ। हामी पुरै अँध्यारो गाउँपालिका हो। हामीले सडक सञ्जालहरू सबै वडा कार्यालयहरूमा पुर्याएका छौँ, सबै टोलमा सडक सञ्जाल पुर्याएका छौँ, विद्यालयहरूलाई व्यवस्थित गरेका छौँ, भूकम्पबाट लडेका विद्यालयका भवनहरू निर्माण गरेका छौँ, स्वास्थ्य संस्थाहरू निर्माण गरेका छौँ। साबिकमा 5वटाको सङ्ख्यामा रहेका स्वास्थ्य चौकीहरूलाई अहिले हामीले 12वटाको सङ्ख्यामा पुर्याएर टोलमा स्वास्थ्य सेवा पुर्याएका छौँ। कतिपय चाहिँ खानेपानीको अभावमा विस्थापित हुन लागेका बस्तीहरूलाई हामीले खानेपानीको व्यवस्था गरेर त्यही बस्ने परिस्थिति निर्माण गरेका छौँ। त्यसैले सुनकोशी गाउँपालिकाले आफूले कल्पना गरेको र हिजो हामीले प्रतिबद्धता व्यक्त गरेको भन्दा पनि बढी सङ्ख्यामा काम गरेका छौँ र त्यसलाई रिजल्टमा आउनको लागि अझै पनि हामी काममा तीव्रता दिएर नागरिकको भावना र चाहना अनुसारको कामहरू अगाडि बढाउँदैछौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। पालिका खबर टिमलाई नै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सुर्खेतको वीरेन्द्रनगरको बीच सडकमा पोल नै नहटाई कालोपत्रे, पोल ठडिँदा पनि हटाउने विषयमा कसैको ध्यान गएन। सबै निकाय एक अर्कालाई दोषी देखाउँदै। बैतडीको सिगास गाउँपालिकामा पूर्वाधार विकासले गति अझै लिएन। एक वडाबाट अर्को वडा पुग्नै सिगासवासीलाई मुस्किल। सडक विस्तार गर्ने नै गाउँपालिकाको पहिलो लक्ष्य। पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोरपाटन नगरपालिकाले पूरा गर्दै
स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कृषकलाई अनुदान, कृषकका लागि आवश्यक पर्ने कृषि मिटर वितरण, उत्पादन बढाउन विभिन्न प्रोत्साहन कार्यक्रम ल्याइँदै। र म्याग्दीको रघुगङ्गाले पालिकाको केन्द्रमा पूर्वाधार बनाउन थाल्यो। स्थानीयले उपलब्ध गराएको 25 रोपनी जग्गामा पूर्वाधार चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। म्याग्दीको रघुगङ्गा गाउँपालिकाले जिल्लामै पहिलो पटक भवन लगायतका पूर्वाधार निर्माण सुरु गरेको छ। गाउँपालिकाको केन्द्र मौवा फाँटमा समुदाय स्तरबाट प्राप्त भएको जग्गा व्यवस्थापन गरेर पूर्वाधार निर्माण सुरु गरेको हो। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। स्थानीयले उपलब्ध गराएको 25 रोपनी जग्गा व्यवस्थापन सकेर पूर्वाधार निर्माण सुरु गरेको म्याग्दीको रघुगङ्गा गाउँपालिकाले जनाएको छ। सडक गाउँपालिका र जग्गा धनीलाई 33% बाँडफाँड भएको हो। 8 रोपनी जग्गा गाउँपालिकालाई निशुल्क दिएका हुन्। 32 जना जग्गा धनीको सहमति लिएर 3 वर्ष अघिदेखि जग्गा व्यवस्थापनको काम सुरु गरिएको थियो। जग्गा व्यवस्थापन र विकास गर्न 2 करोड 50 लाख रुपियाँ भन्दा बढी खर्च भएको छ। धेरैजनाको थोरै थोरै जग्गालाई एकीकृत र चक्लाबन्दी गरेर वरपर 8 मिटर फराकिलो सडक बनाइएको छ। माथिल्लो र तल्लो भागको जग्गा सम्बन्धित जग्गा धनीलाई फिर्ता गरिएको छ। बीचको जग्गा गाउँपालिकालाई उपलब्ध गराएका छन्। यो एरियाको जग्गा धनी धेरै जस्तो भगवतीको रिजालहरू हुनुहुन्छ र यहाँको दङनाम कोटगाउँले पनि हुनुहुन्छ, दङनामवासी हुनुहुन्छ र उहाँहरूसँग हामी पहिलो चरणको छलफल गऱ्यौँ र दोस्रो चरणको छलफलमा उहाँहरूले मन्जुरीनामा दिनुभयो। मन्जुरीनामा दिइसकेपछि हामीले यसलाई विकास निर्माणका काम सुरु गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ 8 रोपनी जग्गा निशुल्क उपलब्ध भएको छ। जग्गामा पहिलो चरणमा प्रदेश सरकारसँगको साझेदारीमा बहुद्देश्य सभाहाल निर्माण सुरु भएको छ। 1 करोड 10 लाख लागत अनुमान गरिएको सभाहाल निर्माणका लागि हिमालयन बिल्डर्ससँग 76 लाख रुपियाँमा ठेक्का सम्झौता भएको छ। 34 फिट चौडाइ र 44 फिट लम्बाइ हुने 3 तले भवनको भुइँ र पहिलो तलामा 5-5 वटा कोठा बनाएर कार्यालय प्रयोजनमा प्रयोग गर्ने योजना छ। माथिल्लो तलामा 150 जना क्षमताको सभाहाल बनाइनेछ। चालु आर्थिक वर्षभित्रै भवन निर्माण सम्पन्न गर्ने लक्ष्य पालिकाको छ। प्रशासकीय भवन बहुद्देश्यीय सभाहाल बनाउनको लागि चाहिँ पूर्ण रूपमा अगाडि बढिरहेको अवस्था छ। यति बेला हामीले प्रशासकीय भवन र बहुद्देश्यीय सभाहालको डिपिआर सोइल टेस्टका कामहरू सम्पन्न गरिसकेका छौँ। यो अहिले बनिरहेको बहुद्देश्यीय सभाहाल यो चाहिँ ठेक्का प्रक्रियाबाट अगाडि बढिरहेको छ। प्रदेश सरकार मार्फत जिल्लाको भौतिक पूर्वाधार विकास कार्यालयबाट 70 लाख रुपियाँ यसमा बजेट प्राप्त गर्ने सहमति प्राप्त भएको छ र गाउँपालिकाले 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यसमा गाउँपालिकाले 1 करोड 10 लाख रुपियाँको इस्टिमेट गरेको थियो। 76 लाख रुपियाँमा हिमालयन बिल्डर्सले ठेक्का प्राप्त गरेर यो काम अगाडि बढिरहेको छ भने यो सभाहालको चाहिँ क्षमता विस्तार गर्नको लागि त्यो कुल बजेटमा बिलो भएको अमाउन्टबाट हामीले पुनः थप कार्यको योजना बनाइरहेका छौँ। हाल गाउँपालिकाको कार्यालय भाडाको घरबाट सञ्चालन भइरहेको छ। भाडामा मासिक 1 लाखको हाराहारीमा खर्च हुन्छ। प्रशासकीय भवन निर्माणका लागि पनि विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पारिएको छ। 3 तले प्रशासकीय भवन निर्माणमा कर सहित 9 करोड 32 लाख 16,660 लागत अनुमान गरिएको डिपिआरमा उल्लेख छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाल विवाह विरुद्ध गाउँ गाउँमा सडक नाटक देखाउँदै गुल्मीको मालिका गाउँपालिका। प्रत्येक वडामा अभियान नै सञ्चालन।
कञ्चनपुरको भीमदत्त नगरपालिका र जिल्ला प्रहरी कार्यालयको संयुक्त आयोजनामा सुरक्षित चेली अभियान सञ्चालन। अभियान जिल्लाका 9वटै स्थानीय तहमा सञ्चालन गरिने। काठमाडौँ महानगरपालिकाले विद्युतीय फोहोर व्यवस्थापन गर्ने। महानगरको वातावरण विभाग प्रशासन शाखा प्रमुख सरिता राईको संयोजकत्वमा कार्यदल गठन। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेल चौतारामा जिल्लाका 10 स्थानीय तहको लागत सहभागितामा आइसोलेसन भवन निर्माण। बिरामीलाई राख्न सहज हुने। ताप्लेजुङको फुङलिङ नगरपालिकाले गर्यो पालिकाका 7वटा विकास समितिको भौतिक प्रगति सार्वजनिक। पूर्वाधार विकासतर्फका योजनामा सबैभन्दा राम्रो प्रगति। बिस्खाम खोलाको पानी अन्यत्र लैजान वडाध्यक्ष सन्तवीर तामाङले एकलौटी ढङ्गले अनुमति दिएको भन्दै खोटाङको ऐसलु खर्क गाउँपालिका 2 को वडा कार्यालयमा स्थानीयले 4 चैतदेखि लगाएको ताला अझै खुलेन। कामकाज प्रभावित। बाजुराको गौमूल गाउँपालिका पूर्ण खोपयुक्त गाउँपालिका घोषणा। गौमूल बन्यो जिल्लाकै पहिलो पूर्ण खोपयुक्त गाउँपालिका। भोकमरीको मारमा पालिकावासी परेपछि साइपाल गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सहित 4वटा वडाका वडाध्यक्ष खाद्यान्न माग्न आए काठमाडौँ। जनप्रतिनिधिद्वारा विभिन्न निकायमा ध्यानाकर्षण। गोर्खाको सिरान्चोक गाउँपालिकामा वैज्ञानिक गाउँ कार्यक्रम सञ्चालन हुने। पहिलो चरणमा वडा नम्बर 8 को जौवारीमा च्याउ खेती तथा बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिने। धादिङको सिद्धलेक गाउँपालिकाको आधा मार्गका स्थानीय प्रतिनिधि कर्मचारी लगायतको सहभागिता। हुम्लाको सर्केगाँड गाउँपालिकाद्वारा पशु गणना गर्न सुरु। 8वटै वडामा एकसाथ गणक परिचालन। धान सुपर जोन घोषित दक्षिणी झापाको कचनाकवल गाउँपालिकामा इट्टा उद्योगीले खेतीयोग्य जमिन खरिद गरी जत्थाभावी माटो खन्दा किसान चिन्तित। न्यायका लागि किसानले दिए पालिकाको न्यायिक समितिमा निवेदन। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले 13 चैतदेखि पालिका स्तरीय भलिबल प्रतियोगिता गर्ने। टिम दर्ता गर्न नगरपालिकाको आग्रह। भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन सकिए लगत्तै महोत्तरीको बर्दिवास नगरपालिकामा नापी प्रक्रिया सुरु। वडा वडामा नापी टोली परिचालन। लिफ्टिङ मार्फत घर घरमा खानेपानी पुगेपछि गुल्मीको रेसुङ्गा नगरपालिका 4 घाम्से पानीका बासिन्दा दङ्ग। लिफ्टिङ आयोजनाको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले गरे उद्घाटन। तनहुँको बन्दीपुर गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गर्ने। प्रमुख प्रशासकीय अधिकृत महेश सुवेदीको संयोजकतामा समिति गठन। र मुगुको सोरु गाउँपालिका वडा नम्बर 10 का वडाध्यक्ष तथा कर्मचारी कार्यालय नियमित नआएपछि स्थानीयले वडा कार्यालयमा 19 फागुनदेखि लगाएको ताला अझै खुलेन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैगरी विश्राम अघि मूल खबर। सुर्खेतको वीरेन्द्रनगरको बीच सडकमा पोल नै नहटाई कालोपत्रे। पोल ठडिँदा पनि हटाउने विषयमा कसैको ध्यान गएन। सबै निकाय एक अर्कालाई दोषी देखाउँदै। बैतडीको सिगास गाउँपालिकामा पूर्वाधार विकासले गति अझै लिएन। एक वडाबाट अर्को वडा पुग्नै सिगासवासीलाई मुस्किल। सडक विस्तार गर्ने नै गाउँपालिकाको पहिलो लक्ष्य। पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोरपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कृषकलाई अनुदान। कृषकका लागि आवश्यक पर्ने कृषि मिटर वितरण। उत्पादन बढाउन विभिन्न प्रोत्साहन कार्यक्रम ल्याइँदै। र म्याग्दीको रघु गङ्गाले पालिकाको केन्द्रमा पूर्वाधार बनाउन थाल्यो। स्थानीयले उपलब्ध गराएको 25 रोपनी जग्गामा पूर्वाधार चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनेको छ दोलखाको तामाकोशी गाउँपालिका। प्राकृतिक रूपमा अति सुन्दर यो गाउँपालिकाका अहिले वनभोज स्थल नै भरिभराउ हुन थालेको छ। स्थानीय सरकारका जनप्रतिनिधि, शिक्षक, विद्यार्थी तथा सर्वसाधारण नागरिक वनभोज गर्न तामाकोशी गाउँपालिका पुग्ने गरेका छन्। गाउँपालिकाले पनि 57,81,000 आर्थिक सहयोगमा प्रत्येक वडामा वनभोज स्थल निर्माण गरेको छ। दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको एक रिपोर्ट। वर्ष दिनभरि काम गरेर थकित भएका नागरिक एकपटक विभिन्न समूह बनाई वनभोज जाने परम्परा छ। यो परम्परा एवं संस्कृतिको जगेर्ना गर्न पालिकाले दीर्घकालीन सोचका साथ वनभोज स्थल बनाएको छ। वर्षाको समयमा होस् या टन्टलापुर घाम लाग्ने समय होस्, दुवैमा उपयुक्त हुने गरी भौतिक संरचना निर्माण गरिएका छन्। दोलखाको तामाकोशी गाउँपालिकामा यी स्थानमा टाढा टाढाबाट पानी ल्याएर धारा निर्माण गरिएको छ। वनभोज स्थलमै खानेपानीका ट्याङ्की बनाई नागरिक सेवामा पालिका समर्पित भएको देखिन्छ। वनभोज जाने नेपालीहरूको संस्कारलाई स्थायित्व दिनको लागि यो वडा नम्बर 1 को भिरकोटमा हामीले बढीमा 15 लाख रुपियाँ खर्च गरेको हुनुपर्छ। मलाई ठ्याक्कै अङ्कै चाहिँ याद छैन। खर्च गरेका छौँ र यो 7 वडामा 1-1 निर्माण सम्पन्न गरेका छौँ। माघ फागुन महिनामा वनभोज स्थलमा दैनिक जसो नै भरिभराउ हुने गरेको छ। विभिन्न विद्यालयबाट बालबालिका वनभोजसहित शैक्षिक कार्यक्रम लिएर आउने गरेका छन्। पवित्र तामाकोशी नदीको सामिप्यमा रहेको तामाकोशी गाउँपालिका 3 जफेमा रहेको वनभोज स्थलमा सबै पूर्वाधारहरू तयार भएका छन्। माघ फागुन चैतसम्म वैशाख नयाँ वर्ष मनाउन पिकनिक खान आउने राम्रो ठाउँ छ। एकदम सबैले रुचाएको चारैतिरबाट देख्न पाउँछ र अब भविष्यमा यसलाई चाहिँ अलिक तलतिर त्यसतिरको भन्दा मुनतिर चाहिँ एउटा स्विमिङ पुल बनाउने पनि हाम्रो योजना छ। गाउँपालिकाले नागरिकको स्वास्थ्यलाई हेरी मनोरञ्जन गराउने उद्देश्यले वडा नम्बर 1 को भिरकोटमा 7,64,170 रुपैयाँ, वडा नम्बर 3 को जफेटमा 7,50,973 रुपैयाँ, वडा नम्बर 4 को मालुमा 7,56,732 रुपैयाँ, वडा नम्बर 5 को सहरैमा 7,53,158 रुपैयाँ, वडा नम्बर 6 को देउरालीमा 7,56,587 रुपैयाँको लगानीमा वनभोज स्थल निर्माण गरेको छ। यो कुल लागत 37,81,522 रुपियाँ छ। यसमा चाहिँ हामीले पिकनिक पार्कहरू हरेक वडामा निर्माण गरेका छौँ। त्यो हुँदाखेरि विद्यालयबाट जाँदाखेरि सहकारी संस्था गाउँपालिका आफै पिकनिक जाँदाखेरि यी पार्कहरू चलायमान अवस्थामै छन् र त्यो ठाउँको पर्यटकीय हिसाबले त्यो ठाउँको वृद्धि पनि भएको छ। आर्थिक उपार्जनमा कुराहरू पनि त्यहाँ राम्रै सञ्चालन भएका छन् र पर्यटन व्यवसायमा पनि टेवा पुगेको छ। बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको दक्षिणी भूभागमा प्रसिद्ध तामाकोशी नदी र खिम्ती खोलाको किनारमा अवस्थित तामाकोशी गाउँपालिका पछिल्लो समय विकास र समृद्धिको सम्भावनाका दृष्टिकोणले परिचित छ। साबिकका भिरकोट, झुले, जफे, मालु, सहरे, च्यामा र हावा लगायत 7 गाविस मिलेर बनेको यस गाउँपालिकाको उत्तरमा बैतेश्वर गाउँपालिका, दक्षिणमा खिम्ती गाउँपालिका छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सुर्खेतको वीरेन्द्रनगरको बीच सडकमा पोल नै नहटाई कालोपत्रे, पोल ठडिँदा पनि हटाउने विषयमा कसैको ध्यान गएन। सबै निकाय एक अर्कालाई दोषी देखाउँदै। बैतडीको सिगास गाउँपालिकामा पूर्वाधार विकासले गति अझै लिएन। एक वडाबाट अर्को वडा पुग्नै सिगासवासीलाई मुस्किल। सडक विस्तार गर्ने नै गाउँपालिकाको पहिलो लक्ष्य। पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोरपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कृषकलाई अनुदान, कृषकका लागि आवश्यक पर्ने कृषि मिटर वितरण, उत्पादन बढाउन विभिन्न प्रोत्साहन कार्यक्रम ल्याइँदै। र म्याग्दीको रघु गंगाले पालिकाको केन्द्रमा पूर्वाधार बनाउन थाल्यो। स्थानीयले उपलब्ध गराएको 25 रोपनी जग्गामा पूर्वाधार चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।